नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर काशीनाथ न्यौपाने। उहाँ दर्शनशास्त्रका एक अध्येता हुनुहुन्छ। संस्कृत विश्वविद्यालयमा विगत 30 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ। उहाँका 30 वटा जति पुस्तकहरू प्रकाशित भएका छन्। प्राध्यापक न्यौपानेलाई म केही समय अघिदेखि पनि जान्दथेँ, तर उहाँको एउटा पुस्तक प्रकाशित भएछ। त्यो गोरखपुरबाट प्रकाशित भयो र त्यसको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले संयुक्त रूपमा गोरखपुरमा विमोचन गरेको मैले समाचार सुने। तत्पश्चात मलाई अलि चासो बढ्यो र यो पुस्तक गीता प्रेसको एउटा शताब्दी समारोहमा विमोचन भएको रहेछ। नेपाली भाषामा शिव महापुराण उहाँले लेख्नु भएको र यो ग्रन्थको चाहिँ विमोचन उहाँहरू द्वयले अर्थात् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले विमोचन गर्नुभएको। त म आज उहाँसँग एउटा नेपाली, भारत एउटा आफैमा विशाल देश छ र एउटा नेपालीको पुस्तक भारतीय प्रधानमन्त्री उत्तर प्रदेशका मुख्यमन्त्रीले संयुक्त रूपमा विमोचन गरेपछि उहाँको ज्ञान हो के, नेपाली समाजलाई उहाँले जे जान्नु भएको छ, जे बुझ्नु भएको छ त्यो प्रवाह गर्नु जरुरी छ कि छैन भन्ने कता कता लाग्यो। फलत मैले सम्पर्क गरेँ र आज म उहाँसँग एउटा दर्शनशास्त्रको अध्येताको हिसाबले नेपाली समाज, हाम्रा पूर्वजहरूले स्थापित गरेका कैयौँ मूल्य, मान्यता, आदर्श पक्ष, सन्त विद्वान विदुषीहरूको जप तप स्थल भनेर भनिन्छ यो हाम्रो पूर्वी क्षेत्र, खास गरी नेपाल, भारत जस्ता देशहरूलाई नेपाली समाज कता गइरहेको छ र दर्शन आफैमा यस्तो एउटा दर्शनशास्त्र यति कठिन, बुझ्न झन कठिन त्यस्तो विषय हो। यसलाई कसरी बुझ्नुपर्छ, दर्शनशास्त्र आखिर हो के र नेपाली समाजको सामाजिक बनोट र नेपाली समाजमा पछिल्लो समयमा देखा परेको राम्रा वा नराम्रा पक्षहरू केलाउने समग्र ज्ञान, बुद्धि, विवेकका हामी जो कुरा गर्छौँ यी यावत विषयसँग केन्द्रमा राखेर आम दर्शकका लागि अलिकति सूचनामूलक, अलिकति निर्देशनात्मक र अलिकति विश्लेषणात्मक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। तपाईँलाई बधाई पनि छ। तपाईँको चाहिँ शिव महापुराण ग्रन्थ तपाईँको फेरि नयाँ प्रकाशित भएछ। 30 वटा तपाईँले पुस्तक यो सहित गरेर, होइन? त्यो नेपाली भाषामा एउटा राम्रो खुसीको कुरा। अब म तपाईँसँग कहाँबाट प्रवेश गर्न चाहेँ भने संस्कृत विश्वविद्यालयमा तपाईँ प्राध्यापनरत हुनुहुन्छ। संस्कृत जुन भाषा छ, संस्कृत भाषा कतिपय मानिसलाई के लाग्न थालेको छ भने भलै देवनागरीको एउटा जननी भाषा, तर मृतप्राय भाषा भयो। यो एकबाट अर्कोमा हामी सूचना पनि कम्युनिकेट भन्छ नि, सूचना पनि प्रवाह गर्न सक्दैनौँ। यसको संरक्षण, निरन्तरता वा यो भाषामा पठन पाठन हुनु बेतुक छ भन्ने दृष्टिकोण राख्दछन्। तपाईँ संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। सुनौ त, त्यो संस्कृत विश्वविद्यालयमा, नेपालको संस्कृत विश्वविद्यालयमा गुरुहरू त्यो क्वालिटीका अर्थात् त्यो ल्याकत राख्ने, त्यो ज्ञान राख्ने छन् कि छैनन्? छन् भने विद्यार्थी जो उत्पादित हुन्छन् ती विद्यार्थीले नेपाली समाजलाई के प्रभाव गरिरहेको छन्, समाजमा उनीहरूको प्रभाव कस्तो छ र पढ्ने जो विद्यार्थी छन्, पढ्ने विद्यार्थीहरू कुन तहका छन्, कति छन्, सङ्ख्यात्मक हिसाबले सुनौ न। त्यसपछि म समग्रमा अरू विषय त क्रमशः उठान गर्छु। तपाईँको विषयसँग सम्बन्धित यहीँबाट सुरु गरेँ अनि अरू विषय उठान गर्नु कृपया। धन्यवाद भण्डारी सर, एकदमै राम्रो कुरा ल्याउनु भयो यहाँले। र पहिलो कुरो त संस्कृत भाषा
मृतप्राय भन्ने एउटा चलन छ, तर त्यो होइन। संस्कृत चाहिँ एउटा स्थिर भाषा छ। यस्तो स्थिर भाषा छ त 5000 वर्ष पहिले लेखेको कुरा र आज लेखिने कुरा एउटै छ। त्यस हुनाले 5000 वर्ष पुरानो कुरा पनि आज हामी बुझ्न सक्छौँ संस्कृतमा लेखिएको, 2000 वर्ष पुरानो कुरा पनि बुझ्न सक्छौँ। र संस्कृत पढ्नु भनेको चाहिँ सामान्यतया 5000 वर्ष, 15000 वर्ष, 2000 वर्ष, 3000 वर्षका कुरा पढ्नु पनि हो। अहिले हामीहरू अहिलेको थोरै पढाइले हुँदैन। संस्कृत पढ्नु भनेको धेरै लामो पढाइ, धेरै मेहनत गर्नुपर्ने हुन्छ एक। अर्को कुरो, यो भाषामा एउटा यस्तो क्षमता छ। म तपाईँलाई एउटा उदाहरण बताउँ। यदि हामीले ठिकसँग संस्कृतका श्लोकहरू राम्रो उच्चारण गरेर सुन्ने हो भने त्यसले तमाम हाम्रा नर्भ सिस्टमहरू छन् नि भित्र, हाम्रा स्नायु प्रणाली, यी स्नायु प्रणालीको रक्त सञ्चार, स्नायु प्रणाली, बोन म्यारोदेखि लिएर शरीरका भिन्न भिन्न अवस्थालाई पनि यिनीहरूले रेगुलेट गर्ने, यिनीहरूलाई राम्रो गर्ने एउटा कुरो अध्ययनले देखाएको छ। र एउटा कुरो यो भयो। अर्को कुरो, संस्कृत जस्तै हेरौँ न, सेक्सपियरले लेखेको अहिलेको भर्खरै भन्छौँ हामी, धेरै पुरानो लेखाइ होइन, तर त्यसलाई हामी आज अङ्ग्रेजीमा फेरि ट्रान्सलेसन गर्छौँ, पुरानो भयो, त्यो बुझिन छोडो। तर तीहरू चाहिँ ग्रिक भाषा, लाटिन भाषामा लेखिएको, 5000 वर्ष पुरानो लेखिएको, अथवा 2000 वर्ष भनौँ, धेरै पुरानो त छैन उहाँहरूको पनि, 2000-3000 वर्ष पुराना उपलब्ध छन्। ती चिजहरू अहिले उहाँहरूले पढ्नुहुन्छ, बुझ्नुहुन्छ। किन भन्दा त्यो भाषा स्थिर छ। त्यस्तै संस्कृतको पनि स्थिरता छ। अब हेरौँ चाइनिज भाषाको कुरा गरौँ। चाइनिज भाषाको लिपि चाहिँ एउटै छ, पुरानो, तर भाषा चाहिँ बदलिएको हुनाले 2000-3000 वर्ष पहिले लेखेको चाइनिज भाषा बुझ्ने मान्छे एकदमै कम, बुझ्नै कठिन छ। संस्कृतमा त्यो छैन। वेदको भाषा र आजको भाषा एउटै छ। त यो वैज्ञानिक छ, अर्थात् मानव जीवनका लागि तपाईँले नर्भस सिस्टमसँग पनि यसको सम्बन्ध हुने हुनाले यो भाषा असाध्यै वैज्ञानिक छ। मानव जीवनका लागि, स्वस्थ रहनका लागि अथवा उच्चारणका लागि के सहज, त्यस कारणले यो बडा राम्रो छ जसरी भनिरहनु भएको छ। तर यसको प्रयोग गर्ने मानिसको सङ्ख्या तुलना गर्नुहोस् त कति न्यून छ। हजुर, नेपाल चाहे भारतमै होस्, किन मृत भाषा यसकारण मानिसले भने कि एक व्यक्तिबाट अर्कोमा प्रभाव गर्ने त्यो सङ्ख्या नै छैन र यसकारणले यो व्यवहारिक भएन, विज्ञान सम्मत भएन, मानिसलाई सहज भएन, यस अर्थमा भन्छन् नि त? होइन, यस्तो छ। यो हामीले सर्वेक्षण गर्ने हो भने म एउटा उदाहरण बताउँ यहाँलाई। कति मान्छे छन् संस्कृत बोल्न सक्ने, लेख्ने भन्दा हामीलाई एउटा कुरो के थाहा हुनुपर्छ भने सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा मात्रै प्रति वर्ष 1.5 लाख जति विद्यार्थीले परीक्षा उत्तीर्ण गर्छन्। हेर्नुहोस् है, त्यो वर्षौँदेखि चलेको छ। यो 1950बाट भनौँ न, क्वीन्स कलेज स्थापना भएको पनि 200 वर्षभन्दा माथि भयो। अङ्ग्रेजहरूले नै स्थापना गरे हो भारतमा। त्यो अहिले भारतमा लगभग 19-20वटा संस्कृत विश्वविद्यालय छन्। त्यहाँ प्रत्येक विश्वविद्यालयको विद्यार्थी सङ्ख्या हेर्ने हो भने अहिले 2 लाखभन्दा धेरै विद्यार्थी प्रतिवर्ष संस्कृतका शास्त्री आचार्य उत्तीर्ण हुन्छन्। उनीहरू संस्कृत लेख्न बोल्न सक्छन्। त्यो हिसाबले गर्ने हो भने मलाई लाग्छ 2 करोड 3 करोडभन्दा धेरै व्यक्तिहरू आज पनि भारतमा मात्रै संस्कृत बुझ्न सक्ने, लेख्न सक्ने, कम्युनिकेट गर्न सक्ने मान्छेहरू छन्। नेपालमै पनि हाम्रो संस्कृत विश्वविद्यालयमा अघि यहाँले कुरा सुरुमै उठाउनुभयो, त्यहाँ चाहिँ पढ्न सक्ने, पढाउन सक्ने कस्तो विद्वान हुनुहुन्छ भन्नुभयो। यहाँ हाम्रोमा एकदमै विद्वानहरू हुनुहुन्छ। एउटा दुईवटा केही हामी जस्ता सामान्य ज्ञानका व्यक्ति पनि होलान् म जस्ता, तर चाहिँ प्राय 99% व्यक्तिहरू विद्वान हुनुहुन्छ, त्यसमा सन्देह छैन। अब विद्यार्थी सङ्ख्या हाम्रोमा अलिकति कम छ, तर अरू विश्वविद्यालयमा पनि हाम्रो कम भएको हिसाबले र हाम्रो जनसङ्ख्यै कम भएको हिसाबले कम होलान्। तर यसलाई हामी बढाउन सक्छौँ। वैदेशिक विद्यार्थी पनि ल्याउन सक्छौँ। विदेशी विद्यार्थीहरू पनि हाम्रोमा आउन एकदमै तयार हुनुहुन्छ। हामीले वातावरण बनाउन सकेका छैनौँ। त्यो गर्ने हो भने संसारभरि संस्कृतज्ञहरूको सङ्ख्या धेरै छ र विदेशमा विशेष गरेर युरोप, अमेरिका, चाइना, अरू हाम्रा छिमेकी देशहरूमा पनि संस्कृतज्ञहरूको ठुलो सङ्ख्या छ। अब उहाँहरू खुलेर बाहिर लेख्दै पढ्दै आउनुहुन्न होला, तर पढ्ने, लेख्ने, अभ्यास गर्ने चाहिँ भित्र गर्नुहुन्छ। तपाईँले संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्ने प्राध्यापकहरू विद्वान प्रकाण्ड हुनुहुन्छ। भलै म चाहिँ धेरै ज्ञान राख्दिनँ भन्ने सायद तपाईँको त्यो उदारता पनि हो। तपाईँ यसरी पेश हुनुभयो। त्यो विद्वान हुनुको अर्थ त्यसको नतिजा आउनुपर्छ, अर्थात् त्यसका चेलाहरू कतिका गतिला जन्मे, अर्थात् त्यसले समाजमा के योगदान दिए, यस अर्थमा बुझिनुपर्छ नि। कुनै पनि एउटा विद्यार्थीले बहुत घोक्छ, बहुत पढ्छ, तर नतिजामा असफल हुन्छ भने
त्यसको विद्वतामाथि अर्थात् त्यसले पढेको विषयमाथि प्रश्न उठ्छ, ठग हो त्यो भन्ने अर्थमा लाग्छ। त जो विद्वान छन् त्यहाँबाट उत्पादित जनशक्ति, जस्तो हाम्रो नेपाल संस्कृत विश्वविद्यालयबाट उत्पादित जनशक्तिले नेपाली समाजलाई के दिइरहेको छ, एक। नम्बर 2, त्यहाँका जो प्राध्यापकहरू छन् नेपाली समाजमा के गरिरहेछन्, कहाँ छाइरहेका छन्। तपाईले जस्तै तपाईले यो जो शिव महापुराण ग्रन्थको विमोचन गराउनु भयो, तपाईले आफै देख्नु भएन त्यहाँ यहाँ त्यो ल्याकतको विद्वान वा त्यो ल्याकतको नेता छ भन्ने तपाईले ठान्नु भएन, विमोचन गराउनु भयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशको योगी आदित्यनाथबाट, एक। अनि तपाईँ नेपाल संस्कृत विश्वविद्यालयको त्यो कन्तुबिजोग, त्यो हविगत, त्यहाँबाट उत्पादित जो बेरोजगार जनशक्ति छ, अनि त्यस उप अनेकौं आरोप प्रत्यारोप छ, यी सबले विद्वानहरूको त्यो क्रीडा स्थल हो भन्ने, अनि त्यो डन्डी लिएर खुकुरी लिएर हिँड्ने त्यहाँका विद्यार्थीहरू मैले आफै देखेको छु, यी सबले कहाँ विद्वान छन् भन्ने कहाँबाट पुष्टि हुन्छ, सुनौ त। अब यसमा दुईटा प्रश्न आए सँगसँगै। एउटा संस्कृत विश्वविद्यालयको स्थितिमा हामीलाई दोस्रो पुस्टमा, पहिलो म चाहिँ यो पुस्तकको शिव पुराणको विषयमा भनौँ, किन यहाँ कुरो आयो। यो गीता प्रेस गोरखपुर अत्यन्त प्रसिद्ध संस्था हो, 100 वर्ष पहिले स्थापना भएको, र घर घरमा भगवत गीता र अरू हाम्रा धार्मिक पुस्तकहरू, संस्कृतमा लेखिएका कृतिहरू पुर्याउने काम, दार्शनिक कृतिहरू पुर्याउने काम, पुराणहरू, उपनिषदहरू, वेदहरू पुर्याउने काम गीता प्रेसले गरिरहेको छ। र त्यस्तो संस्था अहिले दुनियाँमा अरू भाषामा पनि छैन, जो चाहिँ लागतभन्दा होइन, सशुल्क हो। तर चाहिँ एउटा पुस्तक त्यो अन्तबाट छाप्ने हो भने 5000 पर्थ्यो, उहाँकोमा 500 मा दिनुहुन्छ, सस्तोमा राम्रो क्वालिटी। र एउटा अशुद्ध रह्यो भने उहाँहरूले चाहिँ, विद्वानहरूले च्यालेन्ज के गर्नुहुन्छ भने, अशुद्धि काहीँ भेट्नुभयो भने एउटा अशुद्धि बराबर तपाईँले 1000 रुपियाँ पाउनुहुन्छ भनेर विद्वानलाई किताब दिनुहुन्छ उहाँले खोज्नको लागि। त्यस्तो प्रेस हो गीता प्रेस, एक। अर्को कुरो, यो अहिले गीता प्रेसले के काम सुरु गर्यो भने, अरू संसारका अरू भाषामा पनि, अङ्ग्रेजीमा पनि सुरु गर्यो, अरू भाषामा पनि यी प्रकाशन जानुपर्छ भनेर सुरु गरेको छ। लगभग 1 करोड पृष्ठहरू प्रकाशित गरिसकेको छ गीता प्रेसले अहिलेसम्म 100 वर्षमा। अब 100 वर्षको योजना उहाँहरू बनाउँदैछ। त्यो क्रममा नेपालमा पनि यो काम सुरु भइसकेको छ। जयकिशन शारदा भन्ने एकजना विशिष्ट व्यक्तित्व यहाँ व्यापारी हुनुहुन्छ, उहाँले यो काम यहाँ सुरु गर्नुभयो र नेपालमा पनि सुरु भयो। र उहाँको प्रयास के भयो भने ती पुस्तकहरू नेपालीमा पनि प्रकाशित हुन् भन्ने उहाँको प्रयास सुरु हो। त्यो प्रयास सुरु भइसकेपछि नेपालीमा पनि अहिले 55वटा किताब नेपालीमा आइसके। त्यसमध्ये यो शिवपुराण मलाई लाग्छ सबभन्दा ठुलो हो, 2 भागमा छ, र यो चाहिँ गत 2-3 वर्षदेखि काम हुँदै थियो, अहिले पुरा भयो। र त्यही क्रममा गीता प्रेस गोरखपुरको भारतको संस्था हो, अहिले संसारभरि फैलिएको छ। उसले चाहिँ शतवार्षिक समारोह गर्दाखेरि के देखाउने त भन्दाखेरि, भारतीय प्रधानमन्त्री सुरु गर्दा राष्ट्रपति आउनुभएको थियो भारतीय, यो समापनमा प्रधानमन्त्री आउनुभयो। अनि उहाँले के भन्नुभएछ भने, मैले आएर के चाहिँ गर्ने त, त्यो भाषण मात्रै गर्ने होइन, किताब पनि विमोचन गर्ने भन्दा शिवपुराणका 2टा एडिसन, एउटा चाहिँ चित्रात्मक ठुलो एडिसन, एउटा चाहिँ नेपाली अनुवादसहित, संस्कृत पनि छ नेपाली पनि छ, यी 2टै राखेर अनुवाद गरिएको छ। र यो 2 भोल्युममा छ, 2 खण्डमा। यो लगभग 2200 पेजमा, A4 साइजको 2200 पेजमा यो कृति छ। र उहाँ आउनुभयो, उहाँ बडो खुस हुनुभयो, उहाँले त्यो विमोचन, 3 जना हुनुहुन्थ्यो विशिष्ट, एउटा चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री, प्रधानमन्त्री भइहाल्नुभयो, र उत्तर प्रदेशको गभर्नर, राज्यपाल पनि हुनुहुन्थ्यो, 3 जनाले संयुक्त रूपमा गर्नुभयो। यो अत्यन्त खुसीको कुरा हो यो संसारकै लागि, र अरू भाषामा पनि भइरहेको छ। अहिले चाहिँ यो नेपालीको भयो, यो हाम्रो लागि गौरवको कुरो छ, र मैले चाहिँ आफूलाई धन्य मानेको छु, उहाँहरूले त्यत्रो उदारता देखाएर आउनुभयो। र अर्को कुरो, हाम्रो देशमा पनि ठुला व्यक्तिहरू हुनुहुन्छ, सबैलाई प्रणाम गर्छु म। सानो हाम्रोमा कोही छैन, विद्वानको हाम्रोमा कमी छैन, त्यसो। तर यो चाहिँ प्रसङ्ग नतिजा देखिराखिया छ, प्रसङ्ग उहाँको भएको हुनाले नतिजाले देखाइरहेछ नि। हजुर। अब रह्यो कुरो संस्कृत विश्वविद्यालयको कुरा गर्नुभयो यहाँले। संस्कृत पढेर पहिलो कुरो कोही पनि बेरोजगार छैन, एउटा पनि, हजुरले देखाउन सक्नुहुन्न। कर्मकाण्डी होइन, कर्मकाण्ड पनि त्यो आवश्यक छ नि। हामी हाम्रो मातापिताको क्रियाकर्म गर्न, छोराछोरीको क्रियाकर्म गर्न, अथवा विवाह गर्न, व्रतबन्ध गर्न, हामीलाई सबैलाई कर्मकाण्ड बिना त हुँदैन। सबैलाई राम्रो पण्डित चाहिँ चाहिएको छ, अनि हामी अलिकति कर्मकाण्डी भन्छौँ, त्यो होइन नि। हामीलाई कर्मकाण्ड अत्यन्त राम्रा मान्छेहरू चाहिएको छ, कम छन्, हाम्रोमा छैनन् कर्मकाण्ड गर्ने, कहाँ छन्? केही मान्छेहरू यसो देख्छु म, मलाई चाहियो घरमा भन्दाखेरि म राम्रो पण्डित भेटाउँदिनँ। अनि दर्शन शास्त्रको एउटा अध्येता भएको नाताले कर्मकाण्ड के प्रयोजनका लागि, किनभने यो दर्शनसँग सम्बन्धित। हजुर, कर्मकाण्ड चाहिँ यो क्रियात्मक पक्ष हो। कर्मकाण्ड
कर्म नगरिकन, कर्मकाण्ड त एउटा सानो पक्ष मात्रै हो, तर कर्म नगरिकन विवेचना हुँदैन, विचार उदय हुँदैन। कर्म गर्न थालेपछि हामीलाई विचारको उदय हुन्छ, विचारको उदय भएपछि हामी राम्रो नराम्रो छुट्याउन सक्छौँ, त्यसपछि राम्रोतिर लाग्छौँ र जगतलाई नै कल्याणको मार्गतिर लैजाने हुनाले कर्मकाण्ड अत्यन्त आवश्यक छ। र हाम्रा चाहिँ रिचुअल्स प्राचीन कालदेखि आउँदै गरेका चाहिँ कुराहरू सबै झुटा त होइनन्, सबै ठिक छन्, तर हामीले कति गर्न जान्दैनौँ, कति बुझ्दैनौँ, त्यो हाम्रो ठाउँमा छ। बुझ्ने हो, जान्ने हो भने यहाँ कमी छैन। जस्तै उदाहरणको लागि एकजना माताजी हुनुहुन्छ, मलाई याद आयो यही कुरोमा, बुटबलमा त्यहाँ नीलकण्ठ बाबा धाम एउटा संस्था छ, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। हजुर गए अहिले सोध्नुहोस् त ल उहाँकोमा घरमा गएर, तपाईँ हामी जस्तै गृहस्थ हो, साधारण हो, घर गृहस्थ चलाउने मान्छे हो, सोधौँ त हजुरले ल मेरो के छ अवस्था, उहाँले तुरन्त उतिखेर कुनै ज्योतिष हेर्ने होइन, हजुरलाई हेरेर बताइदिनुहुन्छ। कुनै तीर्थमा जानुभयो भनौँ ल, गङ्गामा जाउँ, उहाँलाई भनौँ माताजी मलाई त यो चिज जान्नु पर्यो त, नेपालको प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भन्दा तत्कालै गङ्गालाई सोध्नुहुन्छ, लु बताउनुहोस् त। गङ्गा प्रकट भएर उहाँलाई बताउनुहुन्छ। सारा देवी देवता प्रकट, भनौँ न भविष्य द्रष्टा, भविष्य भूत वर्तमान द तिनै जान्नुहुन्छ उहाँले। अर्थात् के मस्तिष्क हो त्यो चाहिँ के भनेदेखि अतिरिक्त सामर्थ्य जुन छ नि ब्रह्माण्डमा, त्यो हाम्रो कहाँबाट प्राप्त, यो सबैतिर। जस्तै हाम्रो मस्तिष्क छ नि, हाम्रो मस्तिष्कले कहाँबाट पाएको छ भन्दा केही न केही ऊर्जा त आइरहेको छ ब्रह्माण्डबाट, हामीसँग केही छ। तर त्यो कसैले मलाई सोध्छन् समाधि भनेको के हो भन्दाखेरि, विदेशीले विशेष गरेर, नेपालीले त खासै रुचि राख्नुहुन्न, धेरै गर्नुहुन्छ तर त्यति धेरै होइन। विदेशीले एउटाले मलाई के सोध्नुभयो अमेरिकामा भने, वाट इज द समाधि, समाधिको के अर्थ हो? मैले समाधिको अर्थ बताएँ, होइन तपाईँ व्यवहारिक रूपमा सम्झाउनुहोस्, मैले बुझिनँ भन्नु। मैले के भने तपाईँ हाम्रो मस्तिष्कले कति काम गर्छ भन्दा कसैको 1%, 2%, 3 धेरै भए 7-8% होला। मैले भने हो, समाधि चाहिँ 100% जब मस्तिष्क सक्रिय हुन्छ, मन होइन मस्तिष्क सक्रिय हुन्छ, हामी चाहिँ मन र मस्तिष्कलाई एकै ठाउँ जोडेर फेरि घालमेल गर्छौँ। यो मन अर्कै हो, यो चाहिँ एकदम पल्युटेड चिज हो, सानो चिज हो, यो अन्नको भोजनको परिणाम हो। मन बच्चाहरूसँग मन हुँदैन नि, त्यसमा एक थप्पड पिटौँ, एकछिन रुन्छ, एकछिनमा उस्तै छ नि, किन हो हि हेज नो माइन्ड। हामीसँग चाहिँ एउटाले गाली गरेको आज 10 वर्षपछि हामी चाहिँ याद गरिरहन्छौँ मलाई फलानाले गाली गरेको थियो भनेर। त्यो हाम्रो चाहिँ मन छ। अब यो भनेको मुटु हो कि मस्तिष्क हो? होइन, मुटु मस्तिष्क अलग हो, मुटु अलग चिज हो, मस्तिष्क अलग चिज हो। जसरी 10वटा इन्द्रिय छन् नि हाम्रा इन्द्रियहरू, जो हामी आत्माको कुरा गर्छौँ, आत्मा अलग चिज भयो। इन्द्रियहरू हामी सामान्य कुरो हो, जस्तै आँखा देख्ने केले देख्छ, एउटा इन्द्रिय देख्ने इन्द्रिय हो आँखा, सुँग्ने नाक हो, घ्राण इन्द्रिय भन्छौँ। त्यसरी नै जिब्रोले के गर्छ, स्वाद लिन्छ। यी सबै इन्द्रिय भयो। यस्ता प्रकारका हाम्रा 5वटा ज्ञानेन्द्रिय छन् हामीसँग, 5वटा कर्मेन्द्रिय छन्, अनि एउटा यिनीहरू सबभन्दा यिनीहरूको राजा चाहिँ मन छ। यी सबै मिलेर हामीले अब जस्तै हजुर उता हेर्दै हुनुहुन्छ, मन चाहिँ घरमा पुग्यो भने त्यहाँ हेर्न त आँखा चाहिँ उहाँ छ, त्यो देखिँदैन। किन भन्दाखेरि मन त्यहाँ सँगै हुनु पर्यो। त्यसो हुनाले यो मन र मस्तिष्क, हृदय यी अलग अलग चिज भएको हुनाले मस्तिष्क जब 100% सक्रिय हुन्छ त्यो समाधिको अवस्था हो। माताजीको मैले जुन गरेँ उहाँहरूको पनि त्यो अवस्था हो। अलिकति जुन ठुलो सन्तहरू हुन्छन् अथवा जो अभ्यास, सन्तै हुनु परेन, कसैसँग त्यो अभ्यास छ, जन्म जन्मान्तरबाट पनि हुनसक्छ, यही जन्ममा पनि हुनसक्छ। अब हजुरले चाहिँ अलिकति योगको अभ्यास गरौँ, अहिले सामान्य योग फिटनेस प्रोग्राम छ नि, दिस इज नट एक्चुअली योगा, यो योग होइन वस्तुतः, यो चाहिँ व्यायाम हो, सामान्य व्यायाम हो, एक्सरसाइज भन्छ सबैले बुझ्ने भाषामा व्यायाम हो। यो चाहिँ पहिलो स्टेज हो। यस्ता 8वटा स्टेज छन्, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। हामी कहाँ पहिलोबाट माथिल्लो दोस्रोमा गएकै छैनौँ। दोस्रोमा ल प्राणायाममा जाने भने हाम्रो चमत्कार यति धेरै हुन थाल्छ कि अहिले पनि हामी जुन प्राणायाम बजारमा गर्छौँ नि, भस्त्रिका भन्छौँ, अनुलोम, यिनीहरू जस्ट प्राणका व्यायाम मात्रै हुन्, यिनीहरू प्राणायाम केही पनि होइनन्। सामान्य प्राणायाम भनौँ न, रिसाउनुवाला मित्रहरू नरिसाउनु होला कृपया, म पनि प्राणायामको एकदमै चाहने व्यक्ति हुँ। अतएव यो चाहिँ के छ भनेदेखि यस्ता खालका व्यक्तिहरू धेरै हुन्छन्। संस्कृतको कुरो हामी गर्दै थियौँ, यो विषय पछि कुरा संस्कृतकै जाउँ अहिले। संस्कृतको जुन विषय हो, यो विषय चाहिँ संस्कृत पढेर एक त बेरोजगार छैन, उसले भिन्न भिन्न टिचिङ पेसामा पनि जान सक्छ, ऊ सामान्य रूपमा जाने हो भने। त्योभन्दा पनि सबभन्दा पहिले चाहिँ हामी ठिकठाक मनुष्य हुनु पऱ्यो नि। ठिकठाक मनुष्य हुनुको लागि यदि राम्ररी संस्कृत अध्ययन गरौँ, कुनै व्यक्तिले केही राम्ररी भन्नुको अर्थ धेरै भन्ने होइन, थोरै पनि अध्ययन गरौँ भने उसको मन मस्तिष्कलाई ठुलो प्रेरणा दिइहाल्छ, ऊ चाहिँ शान्त हुन्छ। पहिलो कुरो हो, संसार चाहिँ अशान्तिमा छ। अब हजुरले डन्डाको ढुङ्गाको कुरा अघि गर्नुभयो, हो यो पनि केही विकृति होला, तर त्यहाँ चाहिँ नाम चाहिँ संस्कृतको हुन्छ। असंस्कृत मान्छेहरू घुस्छ नि त हजुर। संस्कृत भने के, असंस्कृत भने के? संस्कृत भनेको संस्कार सम्पन्न, असंस्कृत भनेको त हामीलाई थाहा भयो जसमा संस्कार छैन।
एउटा संस्कृतको ल त्यो भनौँ कहाँबाट प्राप्त हुन्छ, त्यो संस्कार कहाँबाट प्राप्त हुन्छ र जो असंस्कृत अर्थात् संस्कार शून्य संस्कारहीन जो मानिस छ त्यो के ज्ञानको उपज हो, पारिवारिक पृष्ठभूमि हो, उसको कुल घराना भन्छ अथवा अरू के चिजले यो सबै चिज सामाजिक संरचना अहिलेको राजनीतिले बाटो देखाउँ, राजनीति नीतिहरूको राजा त्यो विकृत छ हाम्रोमा केही न केही, हामी सबैलाई थाहा छ। त्यहाँबाट पनि आयो मान्छेहरू र मान्छेहरू अलिकति आर्थिक रूपले कठिनाइमा पनि आए, संस्कार कम भयो पारिवारिक रूपमा र भनौँ त प्रत्येक नेपालीको आज के छ भनौँ सबै होइन तर एउटा एकदम ठिक भन्नुभयो। जस्तो राजनीतिक विकृत मानिसहरूले कब्जा गरे, एक तपाईँले अहिले भनेकै शब्दलाई मैले जोड दिएँ। दोस्रो नेपाली समाजमा असंस्कार संस्कार शून्यहरूको वर्चस्व भयो, बेरोजगार भई गरिबी छ, अभाव छ, पछौटीपन छ, यी सारा चिजले यो सबै संस्कार बिग्रदै गएको छ, अगुवाहरू नै खराब भयो भने। अनि त्यो तपाईँहरूको एडुकेसन अर्थात् शिक्षाले कहाँ काम गर्यो त? समाजमा त यस्ता पथभ्रष्टहरू रहेछन्, यी सारा विकृत मानिसहरूको अड्डा भएछ। त त्यो तपाईँको शिक्षा विश्वविद्यालय, संस्कृत विश्वविद्यालय वा त्रिभुवन विश्वविद्यालय वा अरू विश्वविद्यालयहरू जसले उत्पादन गरिरहेको जनशक्ति तपाईँ दिनको 1500 देखि 2500 जनशक्ति मानिस रोजगारीका लागि श्रमका लागि अर्को देशमा गइरहेको छ, वर्षमा 1 लाख उच्च शिक्षा अध्ययनका लागि विदेश जान्छ भनेपछि कहाँनिर तपाईँहरूको शिक्षाले कहाँ काम गर्यो त? खै नतिजा त लम्फूहरूको उत्पादन भइरहेको छ, जसले कब्जा गरिरहेको छ त्यसबाटै पुष्टि हुन्छ। होइन, अर्को एउटा सबभन्दा समस्या हाम्रो एजुकेसन सिस्टममा कहाँ आयो, म त्यहीँबाट सुरु गरौँ भन्दाखेरि हामीसँग मेकाले भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, ब्रिटेनमा एकदमै प्रसिद्ध छ। उहाँले भारतमा शिक्षा सुरु गर्नुभयो, त्यही हाम्रोमा पनि आयो, संसारभरि आज त्यही फैलिएको छ। अब यहाँ शिक्षा चाहिँ के भयो भन्दाखेरि ल भन्नुहोस् त, एउटा बच्चालाई 12 पास गर्नको लागि कति वर्ष हामी पढाउँछौँ? 3 वर्षको बच्चालाई हामी लगेर मन्टेसरीमा 1-2 वर्षैबाट पनि हाल्न थाल्यौँ। अब 3 वर्षको बच्चालाई लगेर राख्छौँ हामी, त्यसले 12 पास गर्दाखेरि सुरुका एलकेजी, अप्पर केजी अनि शिशु यी 3वटा कक्षा भए र 12 अनि 3 गर्दाखेरि 18 वर्ष हामी एउटा बच्चालाई 18 वर्षसम्म उसले पढ्ने विद्या के हो त्यो त्यहाँबाट आयो। त्यस हुनाले हामीले यसलाई चेन्ज गर्नु पर्यो। त्यो विद्या चाहिँ 18 वर्ष जुन बच्चालाई पढाउँछौँ त्यो 5 वर्षमा हामी पढाउन सक्छौँ। त्यो शिक्षामै सुधार गर्नु, शिक्षामा टोटल्ली सुधार। अब हामी सुधार चाहिँ के गर्दैछौँ भन्दा यो हाउस छ, भवन छ, यो भवनमा शिक्षामा सुधार कसले? राष्ट्रपतिले गर्दै, प्रधानमन्त्री गर्ने, शिक्षा मन्त्रीले गर्ने कि प्राज्ञहरूले गर्ने? यो विश्वविद्यालय होइन, यहाँ प्राज्ञ हाम्रोमा अहिले को छ त हजुर? पार्टीका मान्छेहरू धेरै छौँ हामी सबै, कसैलाई हामीले गाली गरे होइन। कुनै न कुनै सङ्गठनमा छौँ र त्यहाँबाट केही पाउला भनेर हामी चाहिँ नमस्कार गरेर नेता कहाँ पुग्छौँ। एउटा मूर्ख नेता त्यहाँ बसिरहेको छ, एउटा विद्वान गएर चाहिँ सरकार यसो गरिदिनु पर्यो, केही दिइहाल्छ कि भन्ने छ नि हाम्रो। यो अवस्था हाम्रोमा रहन्जेल यो परिवर्तन हुँदैन। अर्को कुरो हाम्रा नेतृत्व पुराण सुनाए जस्तै भइरहेको छ। अहिले हाम्रो जुन नेतृत्व वर्ग छ त्यो नेतृत्व वर्ग कसैलाई मेरो अपमान होइन, तर चाहिँ नेतृत्व वर्ग नै हामीले नि चुनेर ल्याउँछौँ नि त, हामीले राम्रो ल्याउन सकेका छैनौँ। अब मलाई के लाग्छ भने अबको नयाँ जुन पुस्ता त्यही कारणले तपाईँले नरेन्द्र मोदी, योगी आदित्यनाथहरूबाट विमोचन गराउनु भयो पुस्तक नेपाली यो पुराण। त्यो एउटा त्यो पनि हो होइन, यसको अर्थ यो फेरि गलत अर्थ। नेपालमा त्यो ल्यागतका मान्छे छैनन्, त्यो क्वालिटीको छैनन्, होइन संस्कार शून्य छन्, त्यसकारण गराएको उताबाट होइन हजुर। त्यो त नभनौँ, यहाँका यत्रो ठुलो व्यक्तित्वहरू हुनुहुन्छ, नमस्करणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, तर अहिलेको संयोग त्यस्तो जुटो। र श्रद्धेय नरेन्द्र मोदी चाहिँ यो अत्यन्त शिव भक्त योगीजी अब आफै योगी भइहाल्नुभयो। अनि उहाँहरूको जुन संस्कार, उहाँहरूको जुन चरित्र, उहाँहरूको जुन सोच समझ र आचरणले गर्दाखेरि त्यो एउटा गौरवको कुरा थियो। उहाँहरूले समय दिनुभयो, हाम्रो सौभाग्यको कुरो। त्यति तपाईँ एउटा बताइदिनुहोस् अब यो, किनभने यो दर्शकले बुझ्नु जरुरी छ। हामी रामायणको कुरा गर्छौँ पुरानो, महाभारतको कुरा गर्छौँ, त्यसपछि गौतम बुद्ध, शङ्कराचार्य, महावीर, यी सब एक से एक विद्वान अनेकौँ व्यक्तिहरूको हामी नाम लिन्छौँ। विभिन्न शताब्दीमा महान महान दार्शनिकहरूका हामी सुक्रातदेखि लिएर, प्लेटोदेखि लिएर, एरिस्टोटल, यी सब अनेकौँ व्यक्तिहरूको हामी नाम लिन्छौँ। त जुन नेपाली जुन समाजको कुरा छ, नेपाली समाज परम्परा, मूल्य, मान्यता हाम्रा पूर्वजहरू, विद्वान विदुषीहरूले स्थापित गरेका कैयौँ पक्षहरू, हामी वेदका कुरा गर्छौँ, चारै वेदका पनि कुरा गर्छौँ, तर यी सबलाई कसरी दुत्कार्ने हाम्रो नेपाली समाजमा नयाँ पुस्ताको जन्म भएको छ या उनीहरूको समाजमा वर्चस्व बढ्दैछ भने यो व्यवहारिक छैन। हाम्रो जीवनसँग यसको के तुक
मानिस एउटा निश्चित प्रक्रियाबाट जन्मन्छ र निश्चित प्रक्रिया पुरा गरेपछि ऊ पर्छ। जो पैदा हुन्छ कुनै पनि प्राणी जगत, प्राण भएको कुनै पनि चिज वस्तु जन्मन्छ मर्छ। त त्यो जीवन रहेकै बेलामा सबै चिज भोग गर्ने चाहिँ ठिक, अरू सब मिथ्या हो, अरू सब बेतुक हो। त्यसकारण यी सबै मिथक हुन्। रामायण मिथक हो, महाभारत मिथक हो, लगायत कयौँ यस्ता विषयहरू पर चुनौती दिने मानिसहरू नेपाली समाजमा छन्। त्यो यसमा म भनिहाल्नु हजुर, यसमा के लाग्छ मलाई भनेदेखि यो त्यस्तो भन्नुको अर्थ एउटै छ। कसैले संस्कृतको विरोध पनि गर्नुहुन्छ, कसैले अरू भाषाको विरोध गर्नुहुन्छ, त्यो छ नि। यसको एउटै कारण हो, मैले जुन दिनसम्म अङ्ग्रेजी जान्दिनँ थिएँ म त्यस दिनसम्म यो खैरेहरूको भाषा काम नलाग्ने हो भन्थेँ म। जुन दिनसम्म म उर्दू जान्दिनँ नि मलाई लाग्छ उर्दूको कुनै काम छैन। जुन दिन मैले त्यो जान्दछु त्यसमा भएको ज्ञान मैले प्राप्त गर्न थाल्छु, ओहो यो त आफ्नो रहेछ भन्ने हुन्छ। र भाषा सबैसँग यही हो। र जसले यस्तो भन्नुहुन्छ उहाँहरूलाई चाहिँ के भएको भन्दा हाम्रो कमजोरी कहाँ हो भने हामीले उहाँहरूलाई संस्कृत पढाउन सकेनौँ। संस्कृत पढेको मान्छेले संस्कृतको विरोधै गर्न सक्दैन कुनै हालतमा। उर्दू पढेको मान्छेले उर्दूको विरोध गर्न सक्दैन। नेवारी भाषाको मिठास त्यो चाहिँ जुन भाषा प्रत्येक अब नेवारी म जान्दिनँ नि, म नेवारीको विरोध गर्न सक्छु। किन? के छ त्यहाँ थाहा छैन। मैले जानेका दिन ओहो यो त अमृत भन्ने सबै ज्ञानसँग यही सम्बन्ध छ। त्यस हुनाले जसले यस्तो खालका कुरा गर्नुहुन्छ त्यो चाहिँ हाम्रो कमजोरी, हामीले उहाँसम्म यो पुर्याउन सकेनौँ। जस्तै दारा सिकोह, औरङ्गजेबको भाइ दारा सिकोहले उपनिषदको 11वटा उपनिषदको उहाँले अनुवाद गर्नुभयो फारसीमा। त्यो गरेर उहाँले के लेख्नुभयो अन्तिममा भन्दा मलाई यो जीवनमा पनि यिनी उपनिषदले मलाई शान्ति दिए र मरेपछि पनि यिनीले शान्ति दिन्छन् भनेर उनले घोषणा गरे भाइले। दाजुले उनको शिर काटिदिए। किन भन्दाखेरि कहाँ यो हिन्दूहरूको चाहिँ उपनिषद वेदमा पुग्यो भनेर। किन भन्दाखेरि दुईटामा के फरक भयो, एउटाले पढेको छैन, निरक्षर थिए दाजु चाहिँ, अक्षर पनि साउ अक्षर पनि आउँदैन थियो भन्छन् नि, इतिहासमा छ नि। भाइ निरक्षर, त्यत्रो ठुलो विद्वान भाइ चाहिँ उपनिषदलाई फारसीमा लान सक्ने भाइको टाउको काटिदिए। किन भन्दाखेरि एउटाले बुझेन एउटाले बुझ्यो, त्यति अन्तर भयो। त्यस हुनाले जसले यसो भन्नुहुन्छ उहाँहरूको दोष होइन, हाम्रो दोष हो। हामीले संस्कृत विश्वविद्यालय त्यहाँसम्म यो विद्या पुर्याउनु पर्यो। त्यो हो भनेदेखि सबै आउनुहुन्छ र शान्ति। हजुरले पढौँ न दुईवटा मन्त्र, हजुर आनन्दसँग बिहान, त्यसले दिनभरि ऊर्जा दिन्छ। त्यो सामर्थ्य संस्कृतमा छ। यो वैज्ञानिकता यसभित्र गम्भीर रूपमा छ। एकजना ताइवानको डाक्टर मसँग पढ्न आउनुभयो छन्दशास्त्र, ताइवान नेसनल युनिभर्सिटीमा पढाउन गएँ 1 महिना। अनि पढ्न आउनुभयो, अनि पछाडि बस्नुहुन्थ्यो, मसँग केही कुरा भएन। अब भाषाको पनि समस्या त्यहाँ अलिकति। अन्तिम दिन चाहिँ उहाँले मलाई खानामा बोलाउनु भयो 1 महिनापछि। अनि घरमा गएपछि उहाँले के भन्नुभयो भने म त डाक्टर हुँ, म चाहिँ यो हृदय पाठशालामा उहाँ पढ्न हो। म संस्कृतमा होइन, युनिभर्सिटीमा संस्कृत पढ्ने विद्यार्थीहरूलाई पढाउन जाँदा उहाँ पनि त्योमा आउनुभयो ताइवानमा। अनि अन्तिम दिन उहाँले के भन्नुभयो भने तपाईँले मेरो समस्या समाधान गरिदिनु भयो। म आफै एलोपेथिक डाक्टर हुँ र म कार्डियोलोजिस्ट हुँ, हृदय विशेषज्ञ हुँ, धेरै मान्छेको अपरेसन गरेको छु। तर मेरो चाहिँ नसामा यस्तो समस्या थियो, संसारभरि उपचार आफै जानकार भएर गराउँदा पनि भएन। तपाईँको संस्कृत सुनेपछि मेरो 90% क्योर भयो र अब यो म निरन्तर सुन्छु र म चाहिँ ठिक हुन्छु भन्नुभएको छ उहाँले। यस्तो धेरै अरू मान्छे छन्। के त्यस्तो फर्मुला के बताइदिनु भयो तपाईँले? होइन मैले बताएको होइन, मैले चाहिँ छन्दशास्त्र पढाएँ, संस्कृतका श्लोकहरू राम्ररी उच्चारण गर्न सिकाएँ। उहाँले सुन्नुभयो र उच्चारण गर्ने प्रयास गर्नु। उच्चारण गरियो भने त्यसले भाइब्रेसन हुन्छ। भाइब्रेसनले धेरै चिजलाई ठिक गर्छ भन्ने चाहिँ त्यो उहाँ मेरो जीवनमा चाहिँ पहिलो प्रमाण हो। हामी कुरा त धेरै गर्छौँ, मैले आफै उहाँको अनुभव लिएको छु। त्यस हुनाले यो चाहिँ अत्यन्त वैज्ञानिक छ। तर यसलाई अब जस्तै पण्डितहरूले पाठ गर्नुहुन्छ नि घरमा, यसले केही फाइदा गर्दैन। हजुर पण्डितहरू हजुरले पनि घरमा बोलाउनुहुन्छ, म पनि बोलाउँछु। म पण्डितहरूलाई के भन्छु भने ल तपाईँले शुद्ध उच्चारण चाहिँ मैले बुझ्ने गरी गर्नुपर्छ है गुरुजी, तपाईँको हतार तपाईँको जेसम्म त्यो सेवा गर्न तयार छु। हजुरले उच्चारण चाहिँ पुरा, किन नजान्ने होइन, उहाँहरूलाई छिटो गरेर अब समयको कुरो हो। अब जमानले पनि अब अहिलेको जमाना छ, अब 1000 रुपियाँ दिएला बिचरा बिहानदेखि बेलुकासम्म पण्डितजीले कसरी पढ्ने, अनि उहाँलाई कमसेकम 4-5 हजार रुपियाँ त दिनु पर्यो हो। अनि म के भन्छु भने तपाईँले रुद्राभिषेक गर्दाखेरि एके तोर देता बायवस्ते नमस्ते रुद्रमन्य व उतो त इखवे न बा यसरी पनि पढ्छन्। मैले भन्छु नमस्ते रुद्रमन्य व उतो त इखवे नम, पुरै बुझिनु पर्यो के। त्यो बुझेर पढ्ने हो भने यसले उत्तिखेरै काम गर्छ। बुझेर अब खरखरी त्यसरी पढ्ने हो भने त्यसले कति गर्छ मलाई थाहा छैन। अब तपाईँसँग म कता सोझ्याउन चाहन्छु भने शिवपुराण। हजुर यो शिवपुराण जसरी विमोचन भयो,
शिव पुराण चाहिँ हो के? यो दर्शकलाई सुनाउनुहोस् त। अब हाम्रोमा चाहिँ त्योभन्दा पनि पहिले हामी कहाँ जानु पर्यो भन्दाखेरि हाम्रोमा कति प्रकारका विद्या थिए पुराना र अहिले पनि छन्, ती सबै छन्, पढाइ पनि भइरहेका छ हाम्रो संसारभरि, विदेशीले पनि पढिरहेका छन्। हाम्रोमा 18 विद्याको कल्पना छ पूर्वीय संस्कृत संस्कृतमा 18 प्रकारका विद्या। त्यसमा चाहिँ पुराण पहिलो, पुराण चाहिँ कतिवटा छन् भन्दा 18 महापुराण, शिवपुराण त्यसमध्ये एउटा हो, 18 उपपुराण, 18 औपपुराण अनि अरू गरेर जम्मा 72वटा पुराण छन्। यो 72वटा पुराण हामीलाई थाहा छैन, त्यो माताजीलाई मैले सोद्धाखेरि माताजीले बताउनु भयो, बुटबलको मैले बताएँ नि अघि नि, त्यो जो माताजीको त्यसको हाम्रो विषय अन्तर होला, अहिले त्यसमा म फेरि आउँला। अनि माताजीलाई सोधेको कतिवटा पुराण छन् माताजी, कतिवटा छन् भन्नुभयो मलाई, मैले 18 18 18 3 18 मैले बताउँदाखेरि होइन, जम्मा 72वटा पुराण छन् उहाँले भनिसकेपछि म खोज्न थालेँ। त्यो 72वटा पुराणको लिस्ट मसँग छ अहिले। भेट्नुभयो? भयो, सबै भेटेँ हजुर। उहाँले बताएपछि नभए थाहा थिएन, हामी 18 पुराण भन्थ्यौँ। एउटा चाहिँ पुराण भयो, एउटा पुराण 18 होइन 72वटा छ। 72वटा छ पुराण, यो कुरो बुझ्नु पर्यो। दोस्रो न्यायशास्त्र, तेस्रो मीमांसा शास्त्र, चौथो धर्मशास्त्र, 4वटा वेद अनि वेदका 6वटा अङ्ग शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष अनि आयुर्वेद, धनुर्वेद, गन्धर्व वेद र अर्थशास्त्र गरी 18 प्रकारका विद्या छन् हामीसँग। त्यसमा धेरै अरू विद्या छन्, ती पनि यी अन्तर्भूत हुन्छन्। विस्तारमा कुरा गर्दा त्यो आउला, अहिले हामी यतातिर नलागौँ। अब तीमध्ये एउटा चाहिँ यी 18 प्रकारका विद्यामध्ये एउटा विद्या चाहिँ के हो भन्दा पुराण विद्या हो। ती पुराण 72 पुराणमध्ये एउटा पुराण के हो? शिव महापुराण हो। त्यो शिव महापुराणमा धेरै विषय हो, सारा जगत नै शिवमय छ र समग्र प्राणीहरू शिव हुन्। उनीहरू अशिव कहिले हुन्छन् भन्दा खराब आचरण भइसकेपछि अशिव हुन्छन्। त्यस हुनाले शिव शब्दको अर्थ के भन्दा शिव भनेको कल्याण। त्यस हुनाले शिव पुराणमा चाहिँ धेरै हो, 24,000 श्लोक छन्। फेरि एउटा श्लोकमा हामीले चाहिँ 32वटा अक्षर देवनागरीका मान्छौँ, त्यसरी गर्दाखेरि 24,000 श्लोक यसमा छन् र 7वटा खण्ड छन्। त्यसमा संहिता भन्छन् त्यसको भाषाभित्र। एउटा चाहिँ विद्येश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, उमा संहिता, कैलाश संहिता र वायवीय संहिता भनेर चाहिँ यी 7वटा संहिता, तिनीहरूका उपखण्डहरू छन्। 24,000 श्लोक भगवान् शिवका समग्र कृत्यहरू, भगवान् शिवका आचरणहरू, भगवान् शिवका विशेषताहरू, उपासना कसरी गर्ने आदि आदि यी सबै विषय, सतीको विषयमा, पार्वतीको विषयमा, उहाँको परिवारको विषयमा र ज्ञान ऋषिहरूका। र पुराणमा फेरि 5वटादेखि 10वटा विषय पुराणमा हुन्छन्। निश्चित छ त्यो प्याटर्नमा लेखिनुपर्छ, छैन भने त्यो पुराण मानिँदैन। फेरि 5वटा चिज त्यो निश्चित छ, त्यसमा 10वटा पनि भन्छन्, जस्तै सर्ग, विसर्ग, वृत्ति, रक्षा, मन्वन्तर, वंश, वंशानुचरित, संस्था, हेतु र अपास्त्र, यी 10वटा विषय पुराणका हुन्। यी 10वटा विषय त्यहाँ हुनैपर्छ, भएन भने पुराण मानिँदैन। यस्ता भएको हुनाले यो शिवपुराण अत्यन्त महत्त्वपूर्ण छ। फेरि यो श्रावणमा चाहिँ विशेष गरेर शिवलाई अति प्रिय महिना भनेर शिवलाई चाहिँ जल चढाउने आदि आदि यी सबै जल, दुध आदि, बिल्वपत्र, पुष्प आदि गरेर भगवान् शिवलाई। र शिवको अर्को नाम चाहिँ आशुतोष। आशु भनेको तत्कालै, तोष भनेको खुस हुने देवता, आशुतोष हुनुहुन्छ भगवान् शिव। र त्यो हुनाले नरेन्द्र मोदीले त हजुरलाई थाहा होला, यहाँ संसदमा संयुक्त हाम्रो संविधान सभालाई उहाँले सम्बोधन गर्दाखेरि के भन्नुभएको थियो, हजुरलाई याद छ? पत्रकार उहाँले के भन्नुभएको थियो भने हेर्नुहोस्, मेरो राष्ट्रिय राजनीतिमा उदय शिवनगरी वाराणसीमा भयो र अहिले म तपाईँहरूको शिवनगरी पाशुपत क्षेत्रमा छु भनेर उहाँले बोल्नुभएको छ। शिव भनेपछि उहाँ अत्यन्त भक्त, गङ्गा भक्त, अहिले गङ्गा साफ गर्दै हुनुहुन्छ। त्यस्तो नरेन्द्र मोदीजीले यो चाहिँ अत्यन्त आग्रह, त्यो चाहिँ तत्कालै हुन सक्दैन, उहाँको समय अलि पछि नमिल्ने, अनि त्यो पुस्तक तत्काल तयार हुन कठिन भएर रात दिन गरेर उहाँहरूले चाहिँ पुस्तक तयार गर्नुभयो र उहाँकै आग्रहमा र यसरी यो विमोचन भयो। यो नेपाली, समग्र नेपाली भाषीहरूको लागि गौरवको कुरा छ। र 5 करोड नेपाली भाषी छौँ संसारमा, हामी 5 करोड छौँ नि नेपाली, हामी 3 करोडभन्दा धेरै त हामी यहाँ छौँ। अनि भारतमा देखिने पनि 60 लाख हुनुहुन्छ, अरू गर्दाखेरि लगभग हामी 5 करोडको आसपास पुग्छौँ। त्यसो हुनाले नेपालीहरूले यो किताब पढ्नुहुन्छ भन्ने मलाई आशा छ र यो चाहिँ अत्यन्त अद्भुत काम भएको छ भन्ने मलाई लाग्दछ। मूलतः शिव महापुराणको मूल सन्देश चाहिँ के? मूल सन्देश चाहिँ समग्र जगत एउटै परमात्माबाट आएको हुनाले तिमीले कसैलाई अर्को नसम्झ र त्यो शिव, तिम्रो शिव भनेको के हो अन्तिममा भन्दा शिव भनेको मुक्ति, मोक्ष, आनन्द। मोक्षको मूल अर्थ के हो भन्दा
जन्म मरणको चक्रबाट बाहिर हुनु र समग्र आफ्नो मूल स्वरूपमा जानु। जस्तै छ नि हामी बिहानदेखि बेलुका दुःखमा छौँ। एउटा सुख आए जस्तो हुन्छ एकैछिनमा फेरि दुःख। यो दुःख र सुखले मिश्रित जगतबाट चाहिँ पुरा मुक्त भएर हामी चाहिँ सुखमा पुग्ने। त्यो सुख भनेको आनन्द। सुख शब्द चाहिँ अलिक सानो शब्द हो। त्यो पथ के हो? त्यो चाहिँ शिव पथ हो। त्यो शिवले बताएको जुन ज्ञान हो त्यो ज्ञानबाट हामी त्यो ठाउँमा पुग्न सक्दछौँ। त्यसका दुईटा पक्ष हो। एउटा शिवले बताएको ज्ञानलाई स्वाट्टै लिने, मुक्त भइहाल्ने एक। अर्को कुरो कति हामी सक्दैनौँ। अब ज्ञान चाहिँ पुस्तकमा छ, हामी त्यो पढ्न 10 वर्ष 18 वर्ष 20 वर्ष युनिभर्सिटी सबै पार गर्दै आउँछौँ नि, त्यो चाहिँ क्रमशः जाने भयो। अब स्वाट्टै एकैचोटि लिन सक्ने पनि त होला नि केही व्यक्तिहरू। स्वाट्ट किताब छयो सबै ज्ञान आयो, त्यस्ता मान्छे पनि छन् इतिहासमा। तर कुनै सम्भव छ त्यो? किन छैन हजुर? हामीले हाम्रो क्षमतालाई कहाँ बुझेका छौँ र? हाम्रो क्षमता कति धेरै छ। अहिले त यो वैज्ञानिक विधिले पनि अलिकति देखाएको छ नि हामीलाई। अहिले इन्टरनेटले के गरिरहेको छ हजुर? अहिले आर्टिफिसियल इन्टेलिजेन्सले के गर्दैछ? त्यो हामीले बनाएको इन्टेलिजेन्सले के गर्दैछ हेर्नुहोस् त। भनेदेखि हामीसँग कति क्षमता छ त्यो क्षमताको हामीलाई थाहा नै छैन। थाहा नहुने एउटा कुरो हो। त्यो हनुमानलाई आफ्नो शक्ति थाहा नभए जस्तै हामी सबैलाई त्यही छ। हामी सबै शिव भएको हुनाले अलिकति त्यो अज्ञानले ढाकिदिएको छ। उम्लिँदै गरेको पानीमा हामीले आफ्नो छाया देख्न नसके जस्तै हाम्रो यो मन चाहिँ अत्यन्त दार्शनिक कुरा गर्ने हो भने मन अत्यन्त चञ्चल भयो। त्यो चञ्चल मनलाई के गर्ने? त्यो मन चाहिँ चञ्चल छ। मन आफैमा चञ्चल होइन, उसलाई चञ्चल, ऊ जड छ मन दार्शनिकहरूको हिसाबले। जड भएको हुनाले ऊ चञ्चल र अचञ्चल उसँग केही लिनुदिनु छैन। त्योभन्दा पछाडिको शक्ति के हो त उसलाई चञ्चल गर्ने भन्दा? प्राण शक्ति। त्यो प्राण शक्ति चञ्चल छ। त्यो चञ्चल प्राण शक्तिले गर्दाखेरि के गरौँ? मन चञ्चल भयो। मन चञ्चल भएपछि इन्द्रिय चञ्चल भए। हामी सधैँ दुःखमा रह्यौँ। अब योगले, यो दर्शनले के गर्छ त? शिव पुराणमा जाने भए शिव चाहिँ योगको पहिलो गुरु भन्नुहुन्छ धेरै विद्वानहरू। आदि योगको पहिलो गुरु। अब उहाँले के योग दिनु भन्दा तिम्रो चाहिँ जुन प्राणवायु हो त्यो प्राणवायुलाई अलिकति निग्रह गर, थोरै बिस्तारै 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 त्यसलाई निग्रह गर्दै गयो भने तिम्रो जति प्राण चाहिँ चञ्चलताबाट मुक्त हुँदै गयो। यो हामी जति धेर सास फेर्छौँ नि त्यति छिटो हाम्रो जीवन सिद्धिन्छ। जसले लामो समय लगाएर सास फेर्छन् उनीहरूको जीवन लामो छ। योगीहरू हजारौँ वर्ष किन बाँच्न सक्छन् भन्दा त्यो प्राणलाई एउटा निश्चित ठाउँमा लगेर स्थिर गर्छन् अनि उनीहरू हजारौँ वर्षसम्म बाँच्न सक्ने हो। हामीमा आएको जुन बुढापा आदि जुन परिवर्तन छ त्यो प्राणकै कारणले हो। त्यो शिवको उपदेश के हो भने त्यो प्राणवायुलाई अलिकति भित्र लैजाऊ, थोरै शान्त गर्दै लैजाऊ। त्यसका योगका विधान छन्, विधि छन्। त्यो हुने बित्तिकै के हुन्छ? हामीले डर लाग्यो भने प्राण छिटो छिटो निक्लिन थाल्छ नि। काम, क्रोध, लोभ, मोह, मद जब उत्पन्न हुन्छ नि अलि धेरै, हाम्रो प्राण चाहिँ तीव्र रूपमा रिस उठ्यो भने मान्छे चाहिँ एकदम स्वास र फ्याफा गरेर ढुङ्गा हान्न लाग्छ नि। अर्थात् मृत्युको सन्निकट उन्मुख भएको त्यो हो। शिवले त्यसलाई नियन्त्रण गर्ने प्राण शक्तिलाई भित्र लगिसकेपछि के हुने भयो? भित्र लानुभन्दा पनि प्राण शक्तिलाई निग्रह गरिसकेपछि मन स्वतः चञ्चलताबाट मुक्त हुने भयो। मन चञ्चलताबाट मुक्त हुने बित्तिकै आफ्नो मूल स्वरूपमा हामी पुग्छौँ। हाम्रो जुन मूल स्वरूप हो त्यसबाट हामी अहिले च्युत छौँ, टाढा छौँ। आत्मा, परमात्मा, जीवन र मृत्यु र तपाईँ मोक्षको कुरा गर्दै हुन्छ। म यसमा केन्द्रित हुन्छु है त। मानवको जो जीवन छ अथवा प्राणी जगत समग्रकै जो जन्म छ, जो जन्मन्छ त्यो मृत्यु हुन्छ। जन्ममै अर्थात् जीवन रहेसम्म मात्रै जे जति छ भोग चलन तिम्रो त्यति मात्रै हो। मृत्यु पश्चात जो प्राप्त हुन्छ भनिन्छ त्यो सब मिथ्या हो। यो दृष्टिकोण कतिपय मानिस राख्दछन्। त्यो जुन मृत्यु पश्चात पुनर्जन्म वा आत्मा मर्दैन भन्ने जो दृष्टिकोण राख्ने मानिसहरू छन्, के आधारमा पुष्टि हुन्छ? यसका दुई तीनवटा कुरा। यो चाहिँ सतै कुरामा यो कुरा हामी पनि भन्छौँ, गर्छौँ। जीवन रहन्जेल हामीले भोग्ने हो, जीवन पछि केही पनि रहँदैन भन्ने होइन। जीवन चाहिँ अब भगवद् गीतामा यो कुरो के आयो भन्दाखेरि वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। जसरी हामी बिहान बेलुका दिउँसो कपडा फुकाल्छौँ र अर्को कपडा लगाउँछौँ, त्यस्तै यो शरीर पनि त्यो आत्माको कपडा हो। त्यो चाहिँ जीर्ण भइसकेपछि, काम नलागेपछि यसलाई छोडिदिने, अर्को लिने भन्ने यो सामान्य सिद्धान्त हो आत्माको लागि। अब यसको अर्थ के भयो भन्दा जीवन चाहिँ यहाँ एउटा जीवन प्रकट भयो केही क्षणको लागि मात्रै। जीवन चाहिँ धेरै लामो छ।
यो पूर्व पनि छ, पर पनि छ, अर्को जन्म, पूर्व जन्म, यो जन्म चाहिँ एउटा 25% मात्रै हो। 75% चाहिँ जीवन अन्त छ। त्यही भएर हाम्रा संस्कारहरू सबै पुराना हुन्छन्। एउटा कुनै मान्छे चाहिँ 8-10 वर्षको हुँदै जन्मिँदैखेरि एउटा चाहिँ दुष्ट स्वभाव छ, एउटा साधु स्वभाव छ। अब ल भनौँ न हजुर, हामी जन्मिँदै हामीलाई खान त कसैले सिकाएको थिएन, मातृ स्तनपान हामी कसरी गर्छौँ, कहाँबाट आयो त्यो संस्कार? त्यो चाहिँ त्यो जन्मान्तरबाट आइरहेको छ संस्कार। पहिलोपटक आएको व्यक्तिलाई प्रकृति प्रदत्त भन्छ नि त्यसलाई। आखिरी यी शब्दहरू त हुन्, यिनीहरू त शब्द जाल मात्रै हुन् धेरैतिर। त प्रकृतिले ल्यायो, प्रकृतिले दियो, किन खान दियो त? खानै पर्छ भन्ने किन थियो त? थिएन नि। अरू केही उपाय हुन्थ्यो, मुख कोचेर पनि खुवाउँथे होला, होइन? त्यो त देखिएन। त्यो संस्कार हाम्रो जन्म नमरिकन स्वर्ग देखिँदैन भन्ने एक। अर्को यही जमिनमै सबै पाउँ न, यही भूमै, त्यो स्वर्गमै गएर चाहिँ भन्ने के तुको? यो त्यसकारण यो मिथ्या हो, यो सब चिज चाहिँ बेतुको भन्छ। होइन, हामी चाहिँ कस्तो छौँ भनेदेखि हामीलाई अब एउटा चाहिँ जस्तै हजुरलाई पनि कहिलेकाहीँ भएको होला, धेरै मान्छेलाई प्रायः सबैलाई हुन्छ एउटा अनुभव। म बताउँ हजुरलाई कस्तो भनेदेखि हामी चाहिँ एकदमै सानो बन्धनमा छौँ, यति सानो अवस्थामा छौँ हामी। कुनै बेला हामीलाई थोरै क्षुद्र समाधि भन्छु म, क्षुद्र समाधि चाहिँ धेरै ठुलो चिज हो। क्षुद्र समाधिमा 1 सेकेन्डको लागि पनि कुनै बेला प्राणवायु शान्त भइदियो आफै संस्कारले। कुनै बेला कुनै हिँड्दै बोल्दै बस्दाखेरि सुत्दाखेरि कुनै पनि बेला हुनसक्छ, खाँदाखेरि पनि हुनसक्छ। 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्डको लागि पनि यदि प्राणवायु शान्त भइदियो भने मान्छे स्वाट्टै समाधि, क्षुद्र समाधि, सानो समाधिमा जान्छ। उसले त्यतिखेर मुक्तिको अनुभव गर्छ। ओहो, म त मुक्त रहेछु, कुनै पनि दुःख रहन्छ, म त सानो पिन्जराबाट थिएँ, अहिले त म त ठुलो रहेछु भने उसलाई 1 सेकेन्ड थाहा हुन्छ। तर त्यो चाहिँ बियोन्ड द टाइमभन्दा पर हुन्छ समाधिहरू। हामी चाहिँ टाइमको फ्रेममा छौँ, टाइमको फ्रेमबाट बाहिर निक्लिनु त के हुन्छ? त्यतिखेर मान्छे चाहिँ मुक्तिको बोध अनुभव गर्छ उसले। त्यो अनुभव धेरै मान्छेहरूलाई प्रायः भइराखेको हुन्छ। त्यो अनुभवसँग हामीले तुलना गर्ने भने हामी चाहिँ अत्यन्त क्षुद्र अवस्थामा छौँ। यो चाहिँ कस्तो अवस्थामा छौँ भने हजुर, म एउटा उदाहरण बताउँ। हामी नारायणघाट जानको लागि गाडी लिएर हिँड्यौँ, मलेखु पुगेपछि चिया खान उत्रिएको, त्यहाँबाट बिर्स्यौँ हामी कहाँ हिँडेको के हो भन्ने कुरो। बिर्सिएपछि त गाडी पनि चढिएन, ती यताउति घुम्न थाल्यो, सबै आफ्नो पूर्व पर बिर्स्यो। ती घुम्दै ती केही गर्न थाल्यो होला त्यहाँको मान्छेको संस्कार अनुसार। 10 वर्षपछि होस आयो, ओहो म त काठमाडौँबाट हिँडेको थिएँ, फलानु थिएँ, नारायणघाट त्यहाँ बस्छ त्यो मान्छे हो। हाम्रो अवस्था अहिले त्यही हो। हामी यो जगतमा चाहिँ सबै बिर्सिएर एउटा सानो अवस्थामा छौँ। कुनै दिन ल भनौँ न हजुरलाई म सोधौँ, कहाँबाट आउनुभयो त्यो पनि थाहा छैन, कहाँ जाने त्यो पनि थाहा छैन, बिचमा एउटा प्रकट भइएको छ, तेरो मेरो भनिया छ, आफ्ना आफन्त गइरहेका छन्, कहाँ गयो, फेरि कहिले आउँदैन फर्केर भनेपछि हाम्रो कस्तो ट्रेजेडीमा छौँ। दर्शनले, यी पुराणले, यी शास्त्रले के भन्छन् भने तिमीले यो सबै जान है, तिमी कहाँ छौ, आफ्नो मूल स्वरूपलाई जान। पुनर्जन्मको कुरा तपाईँ गर्दै हुनुहुन्छ। पुनर्जन्म पनि आउने भयो। पुनर्जन्मको कुरा म गरिरहेको छैन। पुनर्जन्म त स्वाभाविक रूपमा जाने भयो र त्यो पुनर्जन्म पनि त्यति सजिलो कहाँ छ र? आत्मा मर्दैन भन्ने एउटा दृष्टिकोण के? यो आत्मा चाहिँ के भन्दाखेरि नित्य छ। यो मर्ने र जन्मिने कुरो दुइटै भएन यसको। यो नित्य छ भन्ने अब शास्त्रीय सिद्धान्त, त्यता फेरि लामो होला त्यतिर जाँदा। तर मूल रूपमा के बुझ्नु पर्यो भने पुनर्जन्म पनि त्यति सजिलो के छैन भने लाखौँ, अब यही अवस्थामा ल मलाई इच्छा भयो आज चाहिँ राजा हुने, नेपालको प्रधानमन्त्री हुने, मेरो अहिले कन्डिसन छैन प्रधानमन्त्री, न कुनै पार्टीमा छु, न कुनै दलमा छु, न कसैले टिकट दिन्छ, न म नेता हुँ, मेरो इच्छा चाहिँ तीव्र छ। अब के भयो भन्दा यो जन्ममा छैन, यो हुनसक्छ लाख जन्म पछाडि त्यो अवस्था आउला अनि मैले त्यो सबै जुटाएर फेरि त्यहाँ जानु पर्ला। त्यस हुनाले हाम्रा इच्छाहरू छन् नि, कामना, वासना, इच्छा, आकाङ्क्षा, यिनीहरूले हामीलाई कहाँ लग्यो भन्दा निरन्तर यो जगतमा घुमाइरहे। जहिलेसम्म यी आकाङ्क्षा, कामना, वासना, इच्छा रहन्छन् हामीले यो चक्रमा र यो दुःखमा परिरहनुपर्छ र इच्छा, आकाङ्क्षा, वासनाबाट हामी मुक्त हुनु पर्यो। आफ्नो मूल स्वरूप थाहा भइसकेपछि व्यक्ति त्यहाँ रहँदैन। मूल स्वरूप थाहा नभएर यो दुःखमा हो भन्ने हाम्रो दर्शनशास्त्रको, पुराणको, वेदको, इतिहासको, पश्चिमी भनौँ न, पश्चिमीको पनि त यही हो नि। कहाँ भेद छ र हजुर? धेरै केही भेद छैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, छवटा, ये छवटा बिनाको त मानव जाति नै पूर्ण हुँदैन। त्यसको निरन्तरता नै असम्भव छ। त्यसकारण त्यो त अन्त्यको पथ हो भन्छ नि त। होइन, यस्तो छ, त्यसमा यी चिजहरू त एकदमै राम्रा चिज हो नि। काम के को लागि? सृष्टि प्रक्रिया, जसले निरन्तर प्रक्रिया, यो सृष्टि प्रक्रियालाई अगाडि बढाउनको लागि काम तत्त्व चाहिँ केसँग जोडियो? आनन्दसँग ल्याएर जोडियो। सुख जस्तो एउटा सुखको भ्रान्ति हो, त्यो सुख त होइन। सुखको भ्रान्तिसँग ल्याएर जोडिएर अनि हामी चाहिँ के त्यो सुख पाइन्छ भने त्यहाँ लागिरह्यौँ, अल्झिरह्यौँ। अलिकति विवेक हुन भने मान्छे त्यहाँ लाग्छ, कस्तो चिज छ हेरौँ त।
तर यो जो सृष्टिकर्ता हो, जसले यो प्रकृति भनौँ, अब सृष्टिकर्ता भन्दाखेरि अर्कोतिर जाने, यो जुन प्रकृति हो प्रकृतिको विरुद्ध हुन्छ त्यतातिर नलाग्ने हो भने। किन भन्दाखेरि प्रकृतिले के गर्यो, यो जगत चलाउनु छ उसलाई, निरन्तरता हो। यो जगत चलाउनको लागि हामीलाई चाहिँ के बनाइदियो, एउटा चाहिँ कामुक बनाइदियो र त्यहाँ कहाँसँग त्यो यदि त्यो आनन्दसँग सुखसँग नजोडिदिएको हुन भएदेखि त्यहाँ कोही लाग्ने थिएन। भोजन ल किन भोजन गर्ने, तृप्ति दिन्छ केही न केही शरीर राख्नु पर्यो नि। यदि त्यसले तृप्ति नदिने भने यो शरीर पनि हामी छोडिदिन्थ्यौँ, त्यो पनि एउटा सुखसँग लगेर जोडिदियो। ल भयो भन्नुहोस् न, ल भयो के को लागि, भयो चाहिँ यो जीवन बचाउनको लागि म माथि गएर किन फलान्दिनँ भन्दा एउटा भयो ठ्याक्कै उसले रोकिदिन्छ, नफलान है मर्छस् भन्छ, यो भयो पनि ल्याइदियो। त्यस हुनाले यी सबै चिजले हामीलाई के गरे भन्दाखेरि यो चाहिँ हाम्रो सुरक्षाको लागि थियो, तर त्यसमा हामी चाहिँ के गर्यौँ, पूर्ण रूपमा चुर्लुममा डुब्यौँ। हामीले अरू सबै बिर्स्यौँ। सारा जगत केमा लागेको छ अहिले, एउटा कामको पछाडि हिँडिया छ, अर्को भोजनको पछाडि हिँडिया छ। जहाँ जाउँ त जसको घरमा जाउँ पहिले खाना दिन्छ, जो आए पनि के खुवाउने भन्ने हामी चिन्ता गर्छौँ, हो एउटा यो भयो। अनि निरन्तर मान्छे केमा लाग्यो, काम तत्त्वतिर किन लाग्यो भन्दाखेरि त्यो चाहिँ उसको सृष्टिकर्ताले, यो प्रकृतिले भनौँ ल, प्रकृतिले के गर्यो भने यो सृष्टि त चलाइरहनुपर्छ, मैले त यो सधैँ त रुङ्न सक्दिनँ, ल यिनीहरूलाई गोठाला बनाइदियो भनेर स्त्री र पुरुषलाई भिडाइदियो। हामी त्यसमा लाग्या मूर्ख मान्छे, मूर्खताको पूर्वीय दर्शन, हजुर, अर्थात् कतिपयले यो भारतीय दर्शनको पनि कुरा गर्छन्, मूलत पूर्वीय दर्शनको कुरा एउटै हो, हाम्रै हो। त पूर्वीय जो दर्शन छ यसको अर्थ समृद्ध छ, पश्चिमाहरू भन्दा समृद्ध होइन, त्यसो पुरानो होइन, अनादि हो। त्यसो चाहिँ भन्न किन मिल्दैन भने चिन्तन पूर्वीय र पश्चिमी भनेर भेद, पूर्व र पश्चिम भने के, यो क्रिस्चियन मित्रहरूले दिएको, मेरा त धेरै मित्र हुनुहुन्छ क्रिस्चियन विद्यार्थी, यो यरुसलम छ नि अहिलेको, जहाँ चाहिँ जिससको आविर्भाव भयो, त्यहाँबाट यता पूर्व, त्यहाँबाट उता पश्चिम भनेर केही मान्छेहरूले यो डिमार्केसन लाइन ल्याएको। पूर्व पश्चिम केही छैन। बुद्धकै जमानामा एरिस्टोटल, प्लेटो भन्दा पनि पहिले उनका गुरु सेक्रेटस, सुक्रात भन्छौँ हामी जसलाई, प्लेटो, एरिस्टोटल आदि त्यो बुद्धको जमानाको कुरो हो। त्यही हो। यतापरि कन्फ्युसियस चाइनातिर, एउटै समयमा लगभग महावीर, यहाँ बुद्ध महावीर झन्डै 6औं शताब्दी, 5औं 6औं शताब्दी ईसा पूर्व भनौँ न, त्यो हिसाबमा एउटै समयमा चिन्तनको स्रोत बग्छ। के अरिस्टोटलको चिन्तन कम छ, के प्लेटो कम छन्, हामीभन्दा कम छैनन् नि। यसको अर्थ हामी कमजोर हुँदै, यो चिन्तनको प्रक्रिया व्यक्तिबाट आयो र कहीँ पनि हुनसक्छ ऊ कमजोर, ऊ ठुलो सानो होइन, तर एउटा अन्तर छ। मैले चाहिँ के भन्छु विदेशीहरूलाई भन्दाखेरि, वाट इज द डिफरेन्स बिट्विन इन्डियन फिलोसफी एन्ड वेस्टर्न फिलोसफी अर युरोपियन फिलोसफी भन्छन् उनीहरू। अनि मैले उहाँहरूलाई भन्छु एउटै शब्दमा हामी बुझ्न सक्छौँ, त्यो के हो भन्दाखेरि पश्चिमी चिन्तनको एउटै लाइन, त्यो उहाँहरूकै लाइन हो, मेरो होइन। आई थिङ्क देयर फोर आई एम, म विचार गर्छु सोच्दछु त्यो भएर म छु भन्नुहुन्छ उहाँहरू। म चाहिँ के भन्छु भने यतापट्टिको चिन्तनको प्याटर्न के भने आई एम देयर फोर आई थिङ्क, म छु त्यसो हुनाले म चिन्तन गर्छु, यही अन्तर छ, त्यति अन्तर छ। तर चाहिँ चिन्तनको धारा चाहिँ उता पनि कमजोर छैन। यो सारा वैज्ञानिक चिन्तन अहिले, वैज्ञानिक जुन हामी त अहिले गरियो, यहाँ बसेर यत्रो कुरा गरिरहेका छौँ, सबै कहाँबाट आयो, त्यही चिन्तनबाट आयो। त्यस हुनाले त्यो पनि कमजोर छैन। अध्ययन गर्दाखेरि त्यहाँ पनि धेरै कुरा छन्, तर एउटा यो भूगोलको चाहिँ विशिष्ट चिजहरू पनि छ, त्यस्तो उता छैन, उताको भएको चिज चाहिँ यता छैन, त्यो आफ्नो आफ्नो विशेषता छ। त जो जीवन छ नि, हजुर, सृष्टि संसार जुन छ, त्यो अन्तत्वगत्वा प्राणी जगतको सुख सुविधा हित र समग्र जनको हितका लागि भन्ने अर्थमा यो जे जति हामी अनेकौँ कुराहरू गर्छौँ, यी सब चिज चाहिँ हितका लागि भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। त जो पूर्वीय संस्कृतिको हामी कुरा गर्छौँ, पूर्वमा रहेका मानिसहरूको जीवन स्तर कमजोर, अर्थात् आर्थिक हिसाबले जो हामी भोगको कुरा गर्छौँ, भोगको हिसाबले दिनानुदिन गुजाराका पनि सङ्कटबाट गुज्रिरहेका छन् र चरम विकृति विसङ्गति थप बढोत्तरीमा यसमा मैले बुझेँ हजुरको प्रश्न, कहाँनिर समस्या हो? यसमा दुईवटा कुरा भयो। हाम्रो एउटा चाहिँ दार्शनिक कुरो चाहिँ के हो यसको पछाडि भने, पश्चिम र पूर्वमा के भयो भने हाम्रा ऋषिमुनि जो चिन्तक थिए, दार्शनिकहरू थिए, अभ्यासकर्ताहरू थिए, योगीहरू थिए या हुनुहुन्छ, त्यो यो भौतिक सुख, खाने पिउने लाउने, राम्रो घर राम्रो गाडी आदि जुन व्यवस्था छ नि अहिले, त्यो चाहिँ सामान्य चिज हो, त्यो धेरै सुख त्यसले दिँदैन। असली सुख जो हो त्यो चाहिँ आत्मज्ञान अथवा आफूलाई बुझेपछि समाधिमा गएपछि पाइन्छ भन्ने उहाँहरूले त्यो बुझेर त्यता लाग्नुभयो, यता अलिकति उपेक्षा गर्नुभयो। पश्चिमीहरूमा चाहिँ के छ, त्यतातिर अलि नलागेर यो चाहिँ मूल हो भनेर त्यतातिर लाग्नुभयो। एक दोस्रो कुरो चाहिँ आजको डेटमा यदि कुरा गर्ने हो भने धनी चाहिँ राष्ट्र चाहिँ
उनीहरू धनी होलान् पश्चिमी, तर जनता चाहिँ हामी धनी छौँ। तपाईँ युरोपमा हेर्नुहोस् त, युरोपमा कुनै मान्छेलाई सोध्नुभयो भने मैले धेरैपटक कुटाइ खानाबाट बचेको छु म, केबाट भन्दा तेरो घर कहाँ हो, कहाँ छ तेरो घर भन्दाखेरि उनीहरू रिसाउँछन्। घर भएका मान्छे धेरै कम छन्। अमेरिकामा चाहिँ बरु घर सर भएका मान्छे छन् अलिकति, युरोपमा चाहिँ सानो ठाउँ, घर भएका मान्छे कम छन्। त्यसो हुनाले उनीहरू काम नगरिकन, युरोपका मान्छेहरू अमेरिकाका मान्छेहरू काम नगरिकन खान सक्दैन। हामी काम नगरी पनि महिनौँ वर्षौँ खान बस्न सक्छौँ। एउटाले कमाएर हाम्रो परिवार चल्छ, त्यहाँ श्रीमतीले कमाएर श्रीमानलाई पुग्दैन, श्रीमानले कमाएर श्रीमतीलाई पुग्दैन। गरिबी छ त्यहाँ, त्यो गरिबी हामीले देखेनौँ। बाहिर जुन चिज देखिन्छ त्यो मात्रै होइन, उनीहरू अशान्त छन्। एक दिन काम नगरेर जाँदा भोकै हुन्छन् उनीहरू। मजदुरी छ त्यहाँ, मजदुरको हालत छ। हाम्रो जुन मजदुर भाइ बहिनी हुन्छ नि यहाँ, त्यो हालत उहाँहरू छ। हाम्रो पनि लगभग 1 करोड मान्छे काम नगरिकन नगर्ने हो भने, 2 दिन काममा नजाने भने भोकै हुन्छ नि हाम्रोमा। आजको यो स्थिति छ नि, यो सरकारले विचार गर्नुपर्ने हो नि, हाम्रोमा गर्दैन। तर त्यहाँ र हाम्रोमा उयो हालत चाहिँ, उनीहरू पनि मजदुर हामी पनि मजदुर, त्यो छ। हाम्रो चाहिँ दार्शनिक रूपमा परम आनन्दतिर हाम्रो ऋषिमुनिहरू लाग्नुभयो, उहाँहरू भौतिक आनन्दमै लाग्नुभयो। दुवै स्तुत्य छन्। यसलाई दुईटैले समन्वय गर्नु चाहिँ हामी संस्कृत पढेका मान्छेहरूको, दार्शनिकहरूको काम हो जस्तो लाग्छ मलाई। दुईटा मात्रै एकदम संक्षिप्तमा बताइदिनुहोस्, मसँग समय धेर भएन, किनकि दर्शकलाई अलि जान्नु जरुरी छ। आस्तिक नास्तिक, धर्म र अध्यात्म, यो बिचको भेद सुनाइदिनुहोस् त। अब आस्तिक नास्तिक भन्ने यसमा ठुलो विवाद छ। आस्तिक चाहिँ वेदलाई मान्ने आस्तिक, वेदलाई नमान्ने नास्तिक भन्ने एउटा सानो कन्सेप्ट थियो पहिली। पछि पाणिनिले, गौतम बुद्ध के गर्थे? बुद्धले र वेदलाई के पछि यसलाई संशोधन, बुद्धले वेद मान्नुहुन्न, पछि यसलाई संशोधन कहाँ गरियो भने परलोक जसले मान्छ त्यो आस्तिक भयो, परलोकलाई या पुनर्जन्मलाई जसले मान्दैन त्यो चाहिँ नास्तिक भयो। त्यसमा त्यो हिसाबले चाहिँ एउटा मात्रै नास्तिक आउँछ, 4 भाग, अरू चाहिँ सबै 4 भाग चाहिँ बाहेक अरू सबै आस्तिक हुन्। एउटा यो भयो। र धर्म र अध्यात्म, अध्यात्म चाहिँ सिधै आत्मज्ञानमा लाग्ने, आत्मालाई समाउने, भित्र पस्ने, त्यो अनन्त आनन्दमा डुबुल्की मार्न चाहने र मुक्तितिर लाग्ने बाटो अध्यात्म हो। धर्म चाहिँ त्यो अध्यात्मसँग पनि जोडिन्छ र यतातिर सांसारिक चिजसँग पनि जोडिन्छ। सामान्यतया धर्मको अर्थ चाहिँ धारणा, धर्म यो महाभारतमा अर्थात् समाज सञ्चालनको, राज्य सञ्चालनको एउटा विधि हो। विधि हो यो, नैतिकता, नैतिक विधि भनौँ न, नैतिक पूर्ण विधि। यो अहिले चाहिँ अनैतिकता पनि आयो, हाबी भयो। जस्तै विवाहको कुरो छ नि, विवाहमा हाम्रो त रामको आदर्श के हो भन्दा एक नारी सिद्धियो, एउटी नारी भएपछि त्यो सिद्धियो। त्यो कामतिर, यो चाहिँ लोभतिर लाग्नु भएन राम, त्यो आदर्श हो नि हाम्रो। तर त्यहाँ के त्यसले छाम्या छ र धेरै मान्छे लाग्नु भने त्यो आदर्श चाहिँ त्यही हो। दोस्रो विवाहको त हाम्रो आदर्श होइन नि, तर हामी दोस्रो, तेस्रो, चौथो त धेरैतिर गए संसार। त्यस हुनाले आदर्श चाहिँ त्यस्तो हुनुपर्ने हो। तिनै आदर्शहरूबाट हामी सञ्चालित हुनु नै धर्मसँग एकीकृत हुनु हो जस्तो लाग्छ। हस्, तपाईँसँग म केही अरू थप विषय उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर काशीनाथ न्यौपाने, दर्शनशास्त्रका अध्येता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।